हामीले आफ्नो मोबाइलको ब्यालेन्सलाई रिचार्ज गर्नको लागि रिचार्ज कार्ड किन्नु पर्ने हुन्छ र रिचार्ज कार्ड किनेर त्यसको माध्यमबाट तपाईले चाहिँ आफ्नो मोबाइलमा ब्यालेन्स राख्न सक्नुहुन्छ, चाहे त्यो एनसेल होस् कि एनटिस होस्। तर साथीहरु, आज यो भिडियोमा म देखाउन गइरहेको छु बिना रिचार्ज कार्डको तपाईले आफ्नो मोबाइलमा ब्यालेन्स राख्न सक्नुहुन्छ। कसरी हो, कसरी गर्ने, के रहेछ यो कुराहरुको गोपनीयता, पक्कै पनि यसको बारेमा जान्ने प्रयास गर्नुहोला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। भिडियोलाई लाइक गरिदिनुहोला, सोशल मिडियामा शेयर गर्नुहोला, आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नुहोला र यो च्यानललाई पहिलो पटक चाहिँ हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल बटन ऑललाई पनि थिच्नुहोला। अब लागौं आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ बिना रिचार्ज कार्डको तपाईले अब मोबाइल ब्यालेन्स राख्न सक्नुहुन्छ। कसरी, के गर्ने, त्यसको लागि एकदमै सजिलो तरिका रहेको छ। त्यसको लागि तपाईले एउटा सानो काम गर्नुपर्ने हुन्छ र एउटा एप्लिकेसन रहेको छ जुन एप्लिकेसनको माध्यमबाट तपाईले फ्रीमा आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। सबभन्दा पहिले त यो एप्लिकेसनको बारेमा म बताउन चाहन्छु कि यो एप्लिकेसनमा के फिचरहरु रहेको छ र कुन यस्तो फिचरबाट तपाईले चाहिँ आफ्नो मोबाइललाई रिचार्ज गर्न सक्नुहुन्छ फ्रीमा विदाउट रिचार्ज कार्ड। अब यो सम्पूर्ण कुराहरु जान्नको लागि लागौं मोबाइलको स्क्रिनमा। ओके, अब म यो एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। एप्लिकेसनलाई ओपन गर्दाखेरि यस्तो इन्टरफेस सुरुमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एग्री एन्ड कन्टिन्यू धेरै कुराहरुको यहाँ चाहिँ रुल्स रहेको छ, पढ्नु होला साथीहरु। एग्री एन्ड कन्टिन्यूमा म टच गर्छु र त्यसपछि तपाईले यस्तो प्रकारको नोटिफिकेसन हेर्न सक्नुहुन्छ। ओके गर्दिन्छु। अब यो एप्लिकेसनमा सबभन्दा पहिले तपाईले कोइन जम्मा गर्नुपर्ने हुन्छ। ओके, कोइन जम्मा देख्न सक्नुहुन्छ। भर्खरै मैले यो एप्लिकेसनलाई इन्स्टल गरेको छु आफ्नो मोबाइलमा र 50 कोइन्स भइसकेको छ। अब यो कोइन कसरी कलेक्ट भन्दाखेरि विभिन्न तरिकाहरु रहेको छ। यहाँ हेर्नुस् है, एकदमै धेरै तरिकाहरु रहेको छ। यो तरिकाहरुबाट कोइन तपाईले जम्मा गर्न सक्नुहुन्छ। सेकेन्डमा आउनुस् हैन, यहाँ पनि देख्न सक्नुहुन्छ तरिकाहरु रहेको छ। यहाँ आउनुस् हैन, त्यहाँ पनि देख्न सक्नुहुन्छ तरिकाहरु रहेको छ। तपाईले कोइन जम्मा गर्न सक्नुहुन्छ। यसमा आउनुस् हैन, देख्न सक्नुहुन्छ मैले 50 कोइन जम्मा गरिसकेको छु। यहाँ चाहिँ यसमा यो चाहिँ एक्टिभिटीज गरेर त्यसैले लास्टमा यहाँ रहेको छ। यसमा आउनुस्, यो आइकनमा आउँदाखेरि अब तपाईले आफ्नो कोइन प्रयोग गरेर तपाईले मोबाइललाई रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तलतिर आउनु होला र यहाँ देख्न सक्नुहुन्छ तपाईले एनपी रहेको छ, मोबाइल रिचार्ज। फ्रीमा तपाईले मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। यहाँबाट पोइन्ट कमाएर रिचार्ज कार्डको कुनै आवश्यकता पर्दैन साथीहरु। यहाँ एनपी लेखेको छ, तपाईले यहाँ मोबाइल नम्बर आफ्नो यहाँ टाइप गर्नुहोला। देख्न सक्नुहुन्छ मोबाइल नम्बर टाइप गरेर तपाईले समथिङ जे पनि तपाईको मोबाइल नम्बर रहेको छ टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईले यहाँ चेक गरिदिनु होला। चेक गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ अप्सनहरु आउँछ। ओके, चुज एन आइटम, त्यसपछि यहाँ टप अप तपाईले गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा सजिलैसँग साथीहरु। ओके, गजब नै एप्लिकेसन रहेको छ। विदाउट रिचार्ज कार्ड तपाईले मोबाइलमा रिचार्ज राख्न सक्नुहुन्छ यो तरिकाबाट। अब यो एप्लिकेसनलाई तपाईले कसरी इन्स्टल गर्ने त यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिंक दिएको छु, यो एप्लिकेसनको डाउनलोड लिंक। त्यो लिंकमा क्लिक गर्नु होला साथीहरु। हेर्नुभयो साथीहरु, यसरी तपाईले यो एप्लिकेसनबाट रिचार्ज कार्डको प्रयोग नगरिकन तपाईले मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। अब चाहिँ यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त आफ्नो मोबाइलमा, त्यो तरिका जानौ है त। लागौं मोबाइलको स्क्रिनमा। देख्न सक्नुहुन्छ लिंकमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेसमा तपाई आउन सक्नुहुन्छ। ओके, यहाँ कन्टिन्यू गर्दिनुस् है। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाई गुगल प्ले स्टोरमा आउन सक्नुहुन्छ। एप्लिकेसनको नाम यहाँ देख्न सक्नुहुन्छ, इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि ओपन गर्नु होला। अब ओपन गरिसकेपछि यहाँ युजर डेटा यहाँ चाहिँ हामीले एग्री गर्नुपर्ने हुन्छ। यहाँ धेरै रुल्सहरु लेखिएको छ, तपाईले पढ्नु होला। एग्री गर्दिनुस् है। एग्री गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ वेलकम टु गोल्ड माइन र अझ पनि धेरै रुल्सहरु छ, हेर्नु होला है यो चाहिँ यसको बारेमा। अब कन्टिन्यू विथ गुगल गर्नुपर्ने हुन्छ साथीहरु। नेपाल यहाँ देख्न सक्नुहुन्छ। ओके, नेपालको लागि रहेको छ। कन्टिन्यू विथ गुगल गर्दिनुस् र तपाईको मोबाइल भित्र रहेको जीमेल तपाईले छान्नुस् है। छान्नु होला। छानिसकेपछि साइन इन टु देख्न सक्नुहुन्छ गोल्ड माइन, यहाँ इमेल कन्टिन्यू गर्दिनुस्। कन्टिन्यू गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ जीडीपीआर कन्सेन्ट रहेको छ। यसमा चाहिँ मेल छान्नु होला, जेन्डरमा र एज लेखिदिनुस् र कन्टिन्यू गर्दिनुस् हैन। कन्टिन्यू गरिसकेपछि अब देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइसकेको नोटिफिकेसन छ। ओके गर्दिनुस् है, इट डजन्ट म्याटर। धेरै नै मजाको रहेको छ। देख्नुभयो नि साथीहरु तपाईले यो एप्लिकेसन कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुला। भिडियोलाई लाइक गरिदिनुला, शेयर गर्नुला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला। बेल बटन ऑललाई पनि थिच्नु होला साथीहरु। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।